मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग मतलब अरू हिरोसँग खेल्दिनँ भनेर मैले नै धेरै पटक फोर्स गरेर सबिन्दाले कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गर्नुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै है। त्यो चाहिँ हुन्छ नि साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ ए भिलेन हुन्छ लास्टमा जित्ने त हिरोइनले हो त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो त्यही भएर छानी छानी राखेको शाहरुख खानले यो गरेर खाएको कति वर्ष भयो होइन जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या केटी यो गर्ने त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नु पर्छ होपफुली एक्ट्रेस जस्ता भने चिनोस् भूमिकाको बारेमा अहिले नै खुलाइहाल्न मिल्दैन उहाँहरू हुनुहुन्छ राम्रो भूमिकामा हुनुहुन्छ र प्रदीपलाई सोधेको क्वेसनमा चाहिँ प्रदीपले अरू कलाकारसँग खेलेको खेल्दिनँ भने जस्तो मलाई लाग्दैन हुन त यसको एन्सर मलाई त्यही त ल प्रदीपले नै दिन्छ यसको एन्सर मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग मतलब अरू हिरोसँग खेल्दिनँ भनेर तर सरलाई थाहा होला सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गर्नुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने दुवैजना कलाकारलाई हामी टिमबाटै धेरै धेरै धन्यवाद दिनु एकदमै राम्रो कोप गराएको थियो अनुप र सबिनले अब सुन्नुहोस् न अब मुभी पहिला कन्टेन्ट के छ मुभीको र मुभी कस्तो लागेको छ र अहिलेसम्म तपाईँले जुन मुभीले राम्रो खालको कन्टेन्ट दिएको छ जसले राम्रो गीत दिएको छ जसले राम्रो ट्रेलर दिएको छ मैले लाग्छ त्यो मुभीले पैसा कमाएकै छ होइन होइन अहिलेसम्म तपाईँले गर्न सक्नु हेर्न सक्नुहुन्छ दसैँपछि जति पनि मुभीहरू रिलिज भएको छ प्रायः मैले गरेका मुभीहरू तिनवटा मुभीले होला लसमा गएको नत्र मलाई लाग्छ सबै मुभीले पैसा राम्रो कमाएको छ सेपको सबै भएको छ अहिलेसम्म पछिको तिनवटा चारवटा मुभीभन्दा अगाडिको मुभीहरू सबैले पैसा कमाएको सबै मुभीले एक करोडभन्दा माथिको कलेक्सन काठमाडौँबाट लगेको छ यो भनेको हामी नेपाली फिल्मको लागि यो राम्रो हो एकदमै राम्रो यो एउटा उज्जवल भविष्य भन्छु म नेपाली फिल्मको लागि र हामीले अझै मेकरहरूले अलिकति साथ दिएर अब राम्रो मुभी बनाउने प्रयास गर्ने र पत्रकार साथीभाइहरूले पनि एकदमै हिजोदेखि नै नेपाली मुभीले हामीले के हाम्रो पनि एउटा योगदान गर्नुपर्छ नेपाली मुभीले सपोर्ट गर्नुपर्छ हाम्रो सपोर्टले भोलि नेपाली मुभीले पनि एउटा वर्ल्ड वाइड एउटा चिनाउन सक्छ हाम्रो कल्चर हाम्रो देश हाम्रो भाषा जे जति छ सबै चिजलाई त्यो ठाउँबाट प्रतिनिधित्व गर्न सक्ने खालको त्यो बाटो बनाउन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका भएकोले तपाईँ सबै हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्नु मन लाग्छ तपाईँ पनि एक दिन नेपाली फिल्मले एउटा काँचुली फेर्नेछ र त्यो भविष्य धेरै टाढो छैन बजेट
अब फाइनल हुँदैछ होइन, अझै पनि अब हाम्रो अब पोस्ट प्रोडक्सनको काम बाँकी छ, अब मिडियादेखि सबै ठाउँमा तपाईँलाई थाहै छ अब गर्नैपर्छ होइन, त्यो सबै हिसाब जोडेर अनि म तपाईँहरूले दिन्छु। यस्तै हो यो के हुन्छ भने फिल्म गर्दाखेरि यस्तै हो, अब सानो कुराहरू भइरहन्छन्, अब सानो मनमा भन्छ अब मिलिन्छ गरिन्छ यस्तै हो। अब तिमी सुन भाइ, तिमी पनि प्रड्युसर भएको थियो एउटा फिल्ममा, तिमी पनि केही त्यो गर्दैन होइन, कवि भाइ यो यस्तै हो, यो लाइनमा के हुन्छ भने कति सानो कुराहरूमा चित्त दुखाइ हुन्छ, कहिले चित्र मिलिन्छ गरिन्छ यस्तै हो, यो लाइन भनेको कहिले माथि कहिले तल भइरहन्छ यही यो कुरा। अब विदेशमा मै कुरा गर्छु होइन, अब के हो भने त्यस्तै अब ह्याप्पी डेजको अब प्रड्युसरले यसो चाहिँ गर्नुभएको थियो बिजीले, उहाँलाई के कुरामा टाढो वा उहाँले चाहिँ पछि गएर लिएर हालिदिनु भएछ, अनि मैले उहाँलाई भने तपाईँले के गरेको यो भन्दाखेरि मैले गरेको छैन भन्नु, तर गरेको उहाँले पनि रहेछ लास्टमा जस्तै जाँदा होइन, त्यस्तो पनि मेरो एकजना मित्र पनि हुनुहुन्थ्यो साथी ह्यारीजी, उहाँलाई पनि मैले भिसा लगाएको थिएँ, उहाँलाई चाहिँ के डर भएको छ मैले दुईजना मान्छे यहाँ बस्दिनँ बर्बाद हुन्छ भन्नुभएको छ, उहाँले के चाहिँ मैले सबै बुद्ध दाजु यो हो होइन, त्यो मलाई केही पनि छैन दुःख किनकि मैले गएर आइसकेको छु लन्डन स्विजरल्यान्ड सबै घुमेर आइसकेको छु होइन, फेरि मेरो यस्तो खालको बाहिर छ एक ठाउँमा गइसकेपछि दोबर पत्र ठाउँमा जाने मलाई हजुर यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ, अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेर त इन्ट्रेस्टिङ बनाउनलाई टिज गर्नको लागि बनाउने चिज हो होइन, फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो, प्रत्येक प्रोजेक्ट एउटा बन्यो भने पनि अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भने पनि अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन, त्यही भएर हामी सबै टिमले 100% दिएको छौँ, म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला, अब ट्रेलरले अडियन्सले कतिको क्युरियोसिटी गराउँछ गराउँदैन त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ नहुन पनि सक्छ, वी जस्ट होप सबैलाई मनपर्छ होला। हजुर त्योभन्दा त्यो चाहिँ हुन्छ नि साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो, त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी छानी राखेको लिलिबिली लिलिबिली नै हो त्यो एकदम भनौँ, र कस्तो भने बाहिर गरेका चलचित्रहरूले बक्स अफिसमा राम्रो व्यापार कतिले गर्यो होला कतिले गरेन होला, तर एउटा मलाई के बुझ्नुपर्छ भनेदेखिलाई अब त्यो भोलि नै थाहा हुन्छ बक्स अफिसमा राम्रो गर्ने नगर्ने भन्ने कुरा, हामीले मेन इन्टेन्सन चाहिँ व्यापार पनि राम्रो गर्नुहोस् मनबाट गर्छ भन्ने आशा पनि छ, तर अहिलेको मेन इन्टेन्सन भनेको जसरी बलिउडलाई आज भारतलाई चाहिँ बलिउडको देश भनेर चिनिन्छ, नेपाललाई पनि त्यसरी एउटा नेपालको प्रतिनिधित्व गराएर एउटा नेपाललाई चिनाउने काम गरेको छौँ जस्तो लाग्छ, तपाईँहरूको सपोर्ट भयो भनेदेखिलाई बक्स अफिसमा राम्रै व्यापार गर्नुपर्ने हो, हामीले त्यही भोग गरेका छौँ। हजुर सबैजना नमस्ते एन्ड फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा थ्याङ्क यू भेरी भेरी मच, अलिकति नर्भस छु तर उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो, अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा एन्ड अफकोर्स द टिम इज वेल, र हि इज अभियसली वान अफ द बेस्ट एक्टर अफ आवर इन्डस्ट्री, र उहाँसँग काम गर्दा रमाइलो भयो एन्ड अफकोर्स।
मलाई त्यस्तो चाहिँ लाग्दैन लाइक सारे त्यस्तो होइन मेरो फर्स्ट डेब्यू मुभी हो मलाई एकदमै एकदमै आई फिल भेरी लक्की टु बी एबल टु बी इन दिस मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो त्यो सारो आफ्नो आई थिङ्क यो वर्क स्पिक्स फर यु सो मेरो काम तपाईँलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ इट्स नट अबाउट कसैको सारोमा हुनु त्यस्तो चाहिँ होइन एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन तर उहाँसँग सिन नभए पनि आई गट टु सी हर वर्क एन्ड त्यसमा नै म एकदम लक्की फिल गर्छु एन्ड सी इज वान अफ द बेस्ट एन्ड इन्सपायरिङ एक्ट्रेस अफ द इन्डस्ट्री सो एकदमै खुसी छु म त्यही हो हजुर होपफुली एक्ट्रेस जस्ता भनेर चिनोस् आई डोन्ट माइन्ड पछिको एक्ट्रेस भनेर चिन्छ नि तर उहाँको भन्दा नि आई डोन्ट माइन्ड तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेर त्यो टेक्निकल एरर हुनसक्छ छुटाउने हाम्रो इन्टेन्सन होइन टेक्निकल एरर हुनसक्छ नचाहेन कसैलाई पनि ब्याक टु ब्याक आउन मन पर्दैन समय परिस्थितिले त्यस्तै बनायो होइन होइन मिल्ने चान्स छ त्यही भएर अलिकति ह्याप्पिडेसलाई मैले ब्याक गरेँ लिलिबिली चैत्र 30 गते अनि बैशाख 14 गते ह्याप्पिडेस चल्दैछ आई थिङ्क त्यो गर्दाखेरि ब्यालेन्स पनि हुन्छ किनकि अहिले दयाङको कान्छी चलिरहेछ त्यसले मलाई फाइदै पुऱ्याउँछ होला सायद त्यति धेरै इफेक्ट नगर्नु पर्ने हो तर तर यो चाहिँ चाहेर होइन अलिकति नचाहेरै हो फर्स्टमा चाहिँ अभियसली मिडिया भन्नुहोस् न अलिकति अभियसली जो पनि नर्भस हुन्छ एज अ डेब्यू एक्ट्रेस इज भयो तर फर्स्टमा नर्भस थिएँ र अहिले पनि अहिलेको एक्सपिरियन्स झन् राम्रो छ तपाईँहरूसँग राम्रोसँग बोल्न पाएको छु र ट्रेलर रिलिज भयो आज र एकदमै खुसी छु इज इन लभ र टाइटल सङ तपाईँहरूले लिपिली पनि एकदमै धेरै माया दिनुभएको छ र आज ट्रेलर हेरेर होपफुली तपाईँले ट्रेलर र मुभी पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दैछु एन्ड थ्याङ्क यू सो मच फाइनली मलाई नै खुसी हामीले कहिले पनि रिलिजसम्म कन्टिन्यू बर्डका दिन्छु भनेको थिएनौँ तर हामीले प्रेस मिटमा दिएको कारण चाहिँ हामीले बारम्बार भनिसक्यौँ र केही पनि भनिदिन्छौँ र यसलाई प्लिज यसलाई धेरै उछाल्ने काम नगरौँ भने ठुलो इस्यु होइन हामीले सम्मान हाम्रो मिलन सरले भनिसक्नुभयो सम्मान स्वरूप हाम्रो आर्टिस्टलाई एउटा सम्मान मात्रै दिएको हामीले मिडिया भनेको नै हाम्रो मुभी मेकिङ भनेको नै तपाईँको होइन आज नदिएको सम्मान घट्यो त घट्यो प्रदीप के सम्मान कहिले सो बिज हो कहिले केही नयाँ प्लानिङ हुन्छ एउटै चिजलाई हामी किन कन्टिन्यू रिपिट गर्ने भनेर आज चाहिँ हामी गरेको त्यस्तो त्यसलाई तपाईँहरूले राम्रोसँगले न्युज राम्रोसँगले डेलिभर गरिदिनु भएको भएदेखि ल्याइन्थ्यो पनि होला तर तपाईँहरूले नै नगर्नु भन्नु भयो अनि नगरेको होइन
त्यो चाहिँ फिल्म नहरे किन भन्न किन कथावस्तुमा कुनै कुनै एउटै सकिन्छ क्या चलचित्र त्यो चाहिँ नि लिली बिली जुन टाइटल सङ थियो त्यो सिचुएसनल सङ हो र तपाईँले हेर्दा पनि देख्नुहुन्छ सीता रिसाइरहेछ उसले फकाइरहेछ अनि त्यो सिचुएसनल सङ भएकोले गर्दाखेरि ड्रेस रिपिट भएको हो अनि यस्तो छ बायोपिक मुभी पहिले पनि भनेको थिएँ ब्लाइन्ड नट्स पैसा कमाउनलाई बनाएको फिल्म होइन समाजलाई एउटा मेसेज राम्रोसँगले जाओस् समाज परिवर्तनको लागि बनाएको चलचित्र हो त्यो तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो त्यसको रेस्पोन्स रिभ्यू एकदमै राम्रो छ सायद त्यतिको रिभ्यू एउटा भाग्यमानी सम्झिनुपर्छ कि एउटा चलचित्र त्यतिको राम्रो रिभ्यू पाउनु भनेको सो पैसा कमाएर के अरे विभिन्न चाहिँ आलोचना खेप्नुभन्दा बरु पैसा नकमाएर अब राम्रो रिभ्यू पाउनु राम्रो जस्तो लाग्छ त्यसले खासै असर पर्छ जस्तो लाग्दैन फेरि ह्याप्पी डेज यस पछाडि होइन पहिला लिली बिली हो त्यस पछाडि मात्रै ह्याप्पी डेज हो यी दुइटै कमर्सियल मुभी हुन् अब दुइटाले कस्तो व्यापार गर्छ त्यो हेरौँ त्यसले खासै अब असर पार्छ जस्तो लाग्दैन मलाई हजुर ए हजुर हजुर त्यो डिफ्रेन्ट थियो दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो पहिला पनि आन्सर त गरेकै हो अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ अनि अलिकति हाम्रो इन्टेन्सन भनेको छ मेरो धेरै फिल्म छैन मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन त्यही भएर अलिअलि प्रेम गीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेकै हो इन्टेन्सनली किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेम गीतकै हिरो हो भनेर त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो अर्को भनेर चाहिँ ड्रेस चाहिँ सेमै होइन अलिकति थप्नुहुन्छ त्यहाँ त त्यो बारेमा अलिकति जस्टिफिकेसन दिन्छु ल रङ कतिवटा हुन्छ कोटको डिजाइन कतिवटा हुन्छ होइन अनि कतिले गानामा पनि कमेन्ट गर्यो कोरियोग्राफी भएन भनेर शाहरुख खानले यो गर्दा खाएको कति वर्ष भयो होइन अब त्यहाँनिर लभ सङको सिक्वेन्स जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या केटी ने यो गर्ने त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नु पर्छ टेक्नोलोजी चाहिँ त्यो हो क्या शाहरुख खानले काल कति वर्ष भयो हामी किन कमेन्ट गर्ने र वास्तवमा भन्ने हो भने फेरि रिपिट पनि भएको चाहिँ थिएन हामीले रिपिट नगराउने नि त्यो उसले लगाएको खासमा कोट भनेको चेक कोट हो होइन लगाएको पुरो प्लेन थियो तर फोटोमा चाहिँ फेरि मतलब प्लेनै देखिएछ क्या त्यसले गर्दाखेरि यो ठुलो मलाई किनभने रङहरू प्रायः सबै एउटै नै हो एउटै हुन्छ त्यसले गर्दा मैले भने नि म ड्रेस छान्न त इन्टरफेयर गर्दिनँ ड्रेस डिजाइनर त इन्टरफेयर गर्दिनँ होइन अब सानो ठुलो ठुलो म मेरो जस्ट मेरो काम के हो म एज एन एक्टरमा एक्टिङ गरेँ म त्यसमा र स्क्रिप्टमा मात्र ध्यान दिन्छु होइन त्योभन्दा बाहेक कुनै पनि चिजमा ध्यान दिन्न भन्न खोजेको थिएँ मैले हस् थ्याङ्क यू इन्टरफेयर गर्दिनँ ध्यान त दिन्छु इन्टरफेयर गर्दिनँ हस् हेपिटेजलाई म सार्छु चल्यो भने तपाईँको मुखमा जुत्र भएको धन्यवाद